Galaxy News Hour Live। बजारमा महँगी चर्केको चर्कै छ। महँगीको मारले आम उपभोक्ता त्यसै आहत थिए। पेट्रोलियम पदार्थ त्यसमा पनि डिजेलको मूल्य वात्तै बढेपछि गरी खाने वर्गको जीवन थप कष्टकर हुने भएको छ। उपभोग्य वस्तुको ढुवानीदेखि खेतीपातीमा बढी खपत हुने डिजेलको भाउले आकाश छुन लाग्दा सरकारसँग बजार भाउ नियन्त्रण गर्ने न कुनै योजना छ न त दायित्वबोध। डिजेलको मूल्य बढ्दा तल्लो वर्गको जीविकामा पर्ने असरको अध्ययन गर्ने सरकारसँग फुर्सदै छैन। अन्तर्राष्ट्रिय बजारमा वृद्धि भइरहेको इन्धनको मूल्य त सरकारले नियन्त्रण गर्न सक्दैन, तर इन्धनमा लगाएको करमा हेरफेर गरेर सरकारले आम नागरिकलाई केही हदसम्म राहत भने दिन सक्छ। पेट्रोलियम पदार्थको बिक्रीबाट सरकारले वर्षेनी करिब 1 खर्ब कर उठाउँछ। इन्धनको मूल्य बढिरहँदा आयल निगमका कर्मचारीको बोनस र इन्धन विक्रेताको कमिसनमा यसले कुनै प्रभाव पार्दैन। बरु आयल निगम सधैँ घाटामा हुन्छ। निगमले सार्वजनिक गर्ने मूल्य समायोजनको सूचीले भने हरेक पटक आम जनताको टाउकोमा महँगीको भार थोपर्छ। न्युज आवरमा आज हामी डिजेलको मूल्य बढाउँदा आम जीविकामा परेको असरमै केन्द्रित हुनेछौँ। साथमा हुनेछ महान्यायाधिवक्ता खम्बबहादुर खातीले गरिरहेको शक्तिको दुरुपयोग र गण्डकी प्रदेशमा गठबन्धन बीच बजेटमा चलेको लुछाचुरीको प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। सैन्य साझेदारी सम्बन्धी अमेरिकी प्रस्तावमा सरकार पछि हट्यो। एसपीपीमा आबद्ध नहुने जानकारी पत्र लेखेरै दिने मन्त्री परिषदको निर्णय। महान्यायाधिवक्ता खाती संवैधानिक दायित्व र अधिकार क्षेत्र कुल्चिँदै चुनाव प्रभावित पार्न शक्तिको दुरुपयोग, गम्भीर मुद्दामा अभियुक्त जोगाउन सक्रिय। पेट्रोलियम पदार्थमा अचाक्ली मूल्य वृद्धिको सडकदेखि सदनसम्मै विरोध, कारणबारे जानकारी दिन सरकारलाई सभामुखको निर्देशन। दक्षिण अमेरिकी मुलुक कोलम्बियाको राष्ट्रपतिमा पहिलो पटक वामपन्थी नेता निर्वाचित। सामाजिक असमानता र द्वन्द्व अन्त्य गर्ने पेट्रोको बाचा। र अखिल नेपाल फुटबल सङ्घको चुनावमा 100% मतदान, कर्मा र पङ्कज बीच नै प्रतिस्पर्धा। ललितपुरको एउटा सम्पन्न परिवारले बझाङको एक विपन्न परिवारबाट 13 वर्षीय बालिकालाई पढाइदिने शर्तमा घरेलु कामदार बनाउन ल्याउँछ। ती बालिका संरक्षकबाटै बलात्कृत हुन्छन्। बारम्बारको अत्याचार सहन नसकेपछि बालिका विद्यालयबाट घर जानै मान्दैनन्। शिक्षिकाले प्रहरीको सम्पर्कमा पुर्याउँछिन्, तर त्यही बिन्दुबाट न्यायिक प्रक्रियामा जालझेल सुरु हुन्छ। प्रहरी जाहेरी लिन मान्दैन। निकै ठुलो सङ्घर्षपछि दर्ता गरिएको जाहेरीमा अनुसन्धानपछि सरकारी वकिललाई मुद्दा अघि नबढाउन दबाब पर्छ। मुद्दा कमजोर बनाउनकै लागि सरकारी वकिलकै सरुवा गरिन्छ। बालिकाको परिवार पीडकसँगै मिलेपछि उपचाररत बालिकालाई अस्पतालबाटै अपहरण शैलीमा उठाइन्छ। शक्तिशालीहरूको यस घेराबन्दीका सामु एक्लै बालिकाको के चल्थ्यो? अदालतमा उनले आफ्नै विरुद्ध बयान दिएकी छिन्। यस प्रकरणमा सबैभन्दा पेचिलो प्रश्न उठेको छ महान्यायाधिवक्ता खम्बबहादुर खातीमाथि, जसले पीडितको संरक्षण र न्यायको पैरवी गर्नुपर्ने हो। उनैले न्यायमा जालसाजी गरी पीडकलाई जोगाउने र पीडितलाई झन पीडा दिन भूमिका खेलेको घटनाक्रमले देखाएको छ। ललितपुर महालक्ष्मी स्थान स्थित एक घरमा संरक्षककै बालिका बलात्कृत भएको घटना चैत 10 गते बाहिरियो। कक्षा 8मा पढ्ने 14 वर्षीय बालिका विद्यालयबाट घर जान नमानेपछि शिक्षिका मनोपरामर्शदाता हुँदै प्रहरीसम्म पुग्यो। यो घटना अहिले ललितपुर जिल्ला अदालतमा विचाराधीन छ। अभियुक्त सुशील चटौत पूर्वपक्षका लागि थुनामा छन् भने पीडित बालिका अभिभावकसँग छिन्, तर उनले सहजै न्याय पाउने अवस्था छैन। आफूमाथि भएको 3 वर्षदेखिको ज्यादती विरुद्ध पीडित बालिका मनोपरामर्शदाताका साथ चैत 13 गते इलाका प्रहरी कार्यालय इमाडोल पुगेकी थिइन्।
त्यहाँबाट सातो बाटो वृत्तमा पठाइयो। निकै ठूलो सङ्घर्षपछि जाहेरी 16 गते मात्रै दर्ता भयो। जाहेरी परेको 24औं दिनमा अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिललाई बुझायो। हामीलाई चाहिँ जाहेरी दिनुस् र हामी त्यसबाट अनुसन्धान गर्छौँ भनेर भन्दाखेरि उहाँले 16 गतेको ठाउँमा उहाँले त्यो लेख्दै त्यसको चाहिँ फर्मेटमा लेख्दै 17 गते पुर्याउनु भयो र पुलिसले मानेन भन्ने कुराहरू उहाँहरूको र हो। जबकि हामीले 16 गते नै उसलाई पक्राउ गरिसकेका छौँ। उहाँहरूको चिठीको आधारमा पीडकलाई पक्राउ गरेर हाम्रो हिरासतमा छ। 17 गते उहाँले जाहेरी ल्याएर हाम्रो दर्ता छ, त्यो कानुनमा फाइलमा देखिन्छ। 25 दिनभन्दा बढी थुनामा राख्न नपाइने भएकाले अन्तिम समयमा प्रहरीले सरकारी वकिललाई फाइल बुझाएको थियो। अर्को अनौठो पक्ष त के छ भने जाहेरी दर्तादेखि नै जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरकी प्रमुख उपन्यायाधिवक्ता सुशीला ग्यावलीले हेरिरहेको यस मुद्दामा महान्यायाधिवक्ता कार्यालयले अनपेक्षित चासो राखेको थियो। महान्यायाधिवक्ताकै दबावमा अभियोजन हेरफेर गरियो र युडेन लामालाई फाइल हेर्ने जिम्मेवारी तोकियो। उनले महान्यायाधिवक्ता खम्बबहादुर खातीको सचिवालयको चर्को दबाव खेप्न नसकेपछि यो मुद्दा सहायक न्यायाधिवक्ता सङ्गीता थोकरको जिम्मामा पुग्यो। मनोपरामर्शका क्रममा र प्रहरीसँगको बयानमा आफूमाथि सुशील चटौतले पटक पटक बलात्कार गरेको बालिकाले बताएकी थिइन्। आरोपित चटौतले आफ्नो करतुत कसैलाई बताए मारिदिने धम्की दिएको पीडितले मनोपरामर्शदातासँग बताएकी थिइन्। अनि कुराकानी गर्दै जाँदा बल्ल अनि बालिकाले चाहिँ ममाथि चाहिँ यसरी घटना भएको हो, महेन्द्रनगरदेखि नै मलाई चाहिँ पटक पटक सुशील अङ्कलले चाहिँ जबरजस्तीकरण गर्दै आउनुभएको हो। अनि अहिले चाहिँ यहाँ आउने क्रममा पनि उहाँ आउने जाने गर्नुहुन्थ्यो। यहाँ आउने क्रममा पनि मलाई यस्तो घटना भएको छ। तर अन्तिम पटक चाहिँ माघ 24 गते भनेर उसले 2078 माघ 24 गते चाहिँ मलाई भएको हो भनेर भनिसके पछाडि जाहेरी दिन गयौँ। अनि हामी बाल हेल्पलाइन अनि सिभिस हामी सँगै गएर जाहेरी दिने त्यहाँ भयो। तर जाहेरी अब हामीले लिन मानिएन त्यो दिन। त्यसपछि एकैचोटि 16 गते चाहिँ हाम्रो जाहेरी दर्ता भयो। यस मुद्दालाई कमजोर बनाउन नमानेपछि उक्त फाइल हेरिरहेकी सहायक न्यायाधिवक्ता सङ्गीता थोकरलाई महान्यायाधिवक्ता कार्यालयले गत बिहिबार मुख्य न्यायाधिवक्ताको कार्यालय हेटौडामा सरुवा गरिदिएको छ। उच्च राजनीतिक पहुँच तथा आर्थिक हैसियत भएको पीडक पक्षले पीडितको परिवारलाई पनि प्रभावमा पारेको छ। अदालतमा उपचाररत बालिकालाई अपहरण शैलीमा उठाएर कब्जामा लिएपछि अदालतमा बयानै फेर्न बाध्य पारिएको छ। पीडितलाई प्रभावित बनाउन बझाङमा रहेका परिवारलाई पीडक पक्षले नै झिकाएको थियो। 3 वर्ष लामो शारीरिक र मानसिक यातनाका कारण आत्महत्या गर्न तयार भएकी ती नाबालिगलाई बयान फेर्न पीडक त छँदैछ, परिवारबाट समेत दबाब परेको देखिन्छ। यहाँ त यस्तो चाहिँ देखियो कि पीडितको न्यायको लागि लड्नु भन्दा पनि प्रतिवादीको सफाइको लागि चाहिँ उन्मुक्त भएको, अर्थात् उसलाई सफाइको लागि चाहिँ केही प्रयासहरू, केही नगर्नुपर्ने अकर्मणीय हस्तक्षेपहरू भएको अवस्था देखियो। रक्षक नै भक्षक भएको अवस्था देखिन्छ र पीडितको लागि लड्नुपर्ने संस्थाले कतै पीडकको लागि पो वकालत गर्दैछ कि भन्ने कुरा चाहिँ अवश्य पनि सन्देश गएको छ। अदालतमा विचाराधीन रहेको यस मुद्दामा तत्कालका प्रमाण र मेडिकल रिपोर्टले जबरजस्तीकरणी स्थापित हुन्छ। मुद्दा प्रमाणित भए आरोपित सुशील चटौतलाई 12 वर्षदेखि 17 वर्षसम्म कैद सजाय हुन्छ। तर सुशीलका बुबा तीर्थराज चटौत प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठका व्यापारिक साझेदार हुन्। तिनै पीडकलाई जोगाउन महान्यायाधिवक्ताको जोड बलले संघीय राजधानीमै न्यायको चिरहण हुने अवस्था आउँदैछ। 3 वर्षदेखि बलात्कारको शिकार बनेकी एक नाबालिग मनोपरामर्शपछि आफूमाथि भएको अत्याचार विरुद्ध कानुनी लडाई लड्न तयार भइन्। तर यस लडाईमा आफ्नै आमा बुबाको साथ पाइनन्। यस्तो बेला एउटा नाबालिगमाथि के बित्ला त्यो अनुमान गर्न गाह्रो छैन। यस्ता पीडितलाई न्यायालयले चिनोस्। क्यामेरामा जया तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। महान्यायाधिवक्ता सरकारका कानुनी सल्लाहकार हुन्। उनले सरकारवादी हुने मुद्दा चलाउने कि नचलाउने निर्णय गर्छन्। अपराधका पीडितको संरक्षण गर्नु र उनीहरूका तर्फबाट अड्डा अदालतमा बहस पैरवी गरी न्याय दिलाउनु उनको मुख्य दायित्व हो। तर महान्यायाधिवक्ता खम्बबहादुर खातीले आफ्नो संवैधानिक दायित्व विपरीत केही ठूला र संगठित प्रकृतिका आपराधिक घटनामा सरकारी पक्षलाई नै कमजोर बनाउन भूमिका खेलेका छन्। यति मात्र नभई राज्यका अरू स्वतन्त्र र संवैधानिक निकायमा पनि हस्तक्षेप गरी राजनीतिक स्वार्थमा काम गरिरहेको पाइएको छ।
देशभरका स्थानीय सरकार नयाँ आर्थिक वर्षको बजेट निर्माणमा व्यस्त छन्, तर बाजुराको बुढीगङ्गा नगरपालिकाले भने जनप्रतिनिधि नै पाएको छैन। त्यहाँ वैशाख 30 को मतदान बदर गरी असार 23 गते पुनः मतदान गराइँदैछ। कांग्रेस र एमालेको विवादमा महान्यायाधिवक्ता खम्म बहादुर खातीको हस्तक्षेपले बुढीगङ्गाको विवाद निकै जटिल बनाएको थियो। खातीले पुनः मतदानमा लैजान निरन्तर दबाब दिएका थिए। नभन्दै निर्वाचन आयोगको स्थलगत अध्ययन टोलीको राय विपरीत बहुमतका आधारमा नगरपालिका भरिको सबै मतदान बदर गरिदियो। यति मात्र होइन, स्थलगत अध्ययनले महान्यायाधिवक्ता खातीका विषयमा अरू पनि गम्भीर तथ्य बाहिर ल्याइदिएको छ। खातीले निर्वाचन आचार संहिता र पदीय मर्यादा नागेर प्रमुख जिल्ला अधिकारीदेखि प्रहरी प्रमुख निर्वाचन अधिकृत सम्मलाई चुनाव प्रभावित पार्न निरन्तर अनपेक्षित चासो देखाएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। यही कारण निर्वाचन आयुक्त सगुन शमशेर राणा नेतृत्वको टोलीले दिएको प्रतिवेदनले खातीलाई स्पष्टीकरण सोध्नुपर्ने राय दिएको छ। यसले उनी आफ्नो संवैधानिक मर्यादा नागेर कसरी काम गरिरहेका छन् भन्ने देखाएको छ। यदि आफ्नो पदीय दायित्वभित्र पर्ने कुराहरूमा चाहिँ पोलिटिकल्ली एक्टिभ हुन मिल्ने जस्तो मलाई लाग्दैन। उहाँले चाहिँ एउटा कानुन र चाहिँ व्यवस्था सिस्टम यो जुन संवैधानिक प्रावधानहरू उहाँको जुन अधिकार क्षेत्र हो त्यो क्षेत्रभित्र बसेर निष्पक्ष ढङ्गले हैन पद्धति अन्तर्गत उहाँले काम गर्नुपर्छ। देशको महान्यायाधिवक्ताले एउटा नगरपालिका निर्वाचनमा किन यति धेरै चासो राखे त? यसको कारण हो उनका दाइ रङ्गबहादुर खाती त्यही नगरपालिका प्रमुखका लागि कांग्रेसबाट उम्मेद्वार छन्। खातीले चुनाव प्रभावित पार्न र आफ्ना उम्मेद्वारको प्रतिकूल हुन सक्ने केन्द्रमा मतदान नै स्थगित गर्न चुनावकै दिन दबाब दिएको आयोगकै प्रतिवेदनमा उल्लेख छ। राज्यका अरू स्वतन्त्र र संवैधानिक निकायमा त यो हदसम्मको हस्तक्षेप गरी राजनीतिक स्वार्थमा काम गरेका खातीले आफ्नै कार्यालय र मातहतका काममा कति स्वस्थ र इमान्दार भएर काम गरिरहेका होलान् भन्ने पनि प्रश्न जन्माउँछ। अब यो त वास्तवमा भने व्यक्तिगत लालछना हो। अहिलेको एटर्नी जनरलसँग त्यो अब कुनै संविधान कानुनसँग जोडिएको विषय होइन। अब कर्मचारीलाई सरुवा गर्यो भन्ने, उतातिर दाजुको लागि चाहिँ सहयोग गरे, यो त व्यक्तिगत हो होइन। यस्तो चाहिँ के छ भन्दाखेरि एउटा उहाँले संविधान अन्तर्गत तोकिएको जिम्मेवारी पुरा नगरेको, उहाँलाई कानुनले तोकिएको जिम्मेवारी पुरा नगरेको त्यस्तो इस्यु आयो भने हामीले बोल्न चाहिँ अलिक सजिलो हुन्छ क्या। त्यसो त खातीले नै यसअघि ललिता निवास जग्गा घोटाला प्रकरणमा प्रहरीले गरेको अनुसन्धान प्रतिवेदन नै अन्तिम समयमा मुद्दा नै नचलाई फर्काइदिएका थिए। जटिल र संगठित अपराधको सफल अनुसन्धानमा कहलिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 वर्ष लगाएर गरेको छानबिनले झण्डै 14 अर्ब रुपैयाँ बिगो र देशका ठूला नेता, प्रशासक र व्यापारीको मिलीभगत देखाएको थियो। यति मात्र होइन, गायक योगेश्वर अमात्यको जग्गा अर्कैले किर्ते गरी बैंकमा धितो राखी ऋण लिएको विषयमा पनि सीआईबीको फाइल महान्यायाधिवक्ता खातीले नै मातहत कार्यालयबाट तानेर मुद्दा नचल्ने अवस्थामा पुर्याएका थिए। किर्ते कागजातका आधारमा 19 करोड रुपैयाँ ऋण प्रवाह भएको त्यस प्रकरणमा महान्यायाधिवक्ताकै भूमिकाका कारण कुमारी बैंकका तत्कालीन सञ्चालक तथा उच्च अधिकारीहरू जोगिएका थिए। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। एक होइन अनेक प्रकरणमा महान्यायाधिवक्ता खम्म बहादुर खाती विवादित भएका छन्। संघीय राजधानी सबैभन्दा सुरक्षित ठाउँ हो। सबै सुरक्षा निकायका मुख्यालय यही छन्, न्यायका मन्दिर यही छन्, न्यायका लागि पैरवी गर्ने अनेक सङ्घ संस्था पनि यही छन्। सचेत नागरिक समाज छ, तर एक बालिका आफ्नै संरक्षकको घरमा संरक्षकबाटै बारम्बार बलात्कृत हुन्छन्, तर संगठित रूपमै यहाँ न्यायको अपहरण गरिँदैछ। जसरी हुन्छ अपराधीलाई जोगाउने प्रपञ्च रचिँदैछ। पीडितको संरक्षण र न्यायको पैरवीका लागि मुख्य भूमिका खेल्नुपर्ने महान्यायाधिवक्ता नै पीडकलाई जोगाउन लागि पर्नु सिङ्गो राष्ट्र र सभ्य समाजकै लागि लाजमर्दो अवस्था हो। अब केही न्युज संक्षेपमा। सरकारले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा अस्वीकार गर्ने निर्णयसहित पत्राचार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको मन्त्री परिषद बैठकले एसपीपीमा सहभागी नहुने निर्णय गरेको शिक्षा मन्त्री देवेन्द्र पौडेलले जानकारी दिए। बैठकले विदेशी कूटनीतिक नियोगलाई लेखिने पत्र परराष्ट्र मन्त्रालयबाट मात्र पठाइने निर्णय पनि गरेको छ। एसपीपी सम्झौताका लागि अमेरिकाले गरेको 10 बुँदे प्रस्ताव सार्वजनिक भएपछि चौतर्फी विरोध भएको थियो। एसपीपीमा जोडिनका लागि नेपालले सुरुमा 2072 कार्तिकमा अमेरिकालाई पत्राचार गरेको थियो। त्यतिखेर विपद व्यवस्थापनका लागि सहयोग आदान प्रदान गर्ने भनिएको थियो।
तर अमेरिकाले पछि एसपीपीलाई सैन्य गठबन्धन अन्तर्गत राखेको पाइएपछि सरकारले सम्झौता गर्ने विषय स्थगनमा राखेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले चाँडै गर्ने भनिएको भ्रमणका क्रममा सम्झौता गराउने चाहना स्वरूप अमेरिकाले 10 बुँदे प्रस्ताव गरेपछि सैन्य गठबन्धन गर्ने गरी कुनै किसिमको सम्झौता गर्न नहुने भनी संसदमा चर्को विरोध भएको थियो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले असार 3 गते परराष्ट्र मन्त्री नारायण खड्कालाई बोलाएर छलफल गरी एसपीपी स्वीकार्य नभएको पत्र अमेरिकालाई पठाउन सरकारलाई निर्देशन दिएको थियो। सर्वोच्च अदालतले वर्गीकरण नभएको जग्गा धितो राख्न नपाउने सरकारको निर्णय कार्यान्वयनमा तत्कालका लागि रोक लगाएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। भूमि व्यवस्था मन्त्रालयले जेठ 27 गते भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएसम्म जग्गा धितो बन्दकी राख्न नपाउने निर्णय गरेको थियो। त्यो निर्णयको कार्यान्वयन नगर्न माग गर्दै विष्णुबहादुर सुनवारले सर्वोच्चमा निवेदन दिएका थिए। संसद बैठकमा समेत यो निर्णयको विरोध भएको थियो। सर्वोच्चको आदेशले ऋण लिएर विदेश अध्ययनमा जाने विद्यार्थीलाई सबैभन्दा राहत मिलेको छ। सर्वोच्चले सरकारलाई 15 दिनभित्र लिखित कारण बुझाउन भनेको छ। प्रतिनिधि सभाले आर्थिक र ऋण तथा जमानत 25औं संशोधन विधेयक बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले प्रमुख प्रतिपक्षी नेकपा एमालेको बहिष्कारका बीच 2 वटा विधेयक बहुमतले पारित गरेको हो। एमाले सांसदहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै बैठक बहिष्कार गरेका थिए। एमालेले विनियोजन विधेयक पारित गर्दा पनि बैठक बहिष्कार गरेको थियो। आर्थिक र ऋण तथा जमानत 25औं संशोधन विधेयकमाथि छलफलमा भाग लिएका सांसदहरूले विद्युतीय सवारी साधनको आयातमा कर बढाइएकामा विरोध गरेका थिए। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफल सुरु भएको छ। आज सुरु भएको छलफल 3 दिनसम्म चल्नेछ। पहिलो दिन आज कानुन, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, शहरी विकास, महिला बालबालिका र कृषि विकास मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भयो। भोलि 1 बजे बस्ने बैठकमा शिक्षा, उद्योग वाणिज्य तथा आपूर्ति, पर्यटन तथा नागरिक उड्डयन, भौतिक पूर्वाधार तथा यातायात, परराष्ट्र, खानेपानी र स्वास्थ्य मन्त्रालयका शीर्षकमाथि छलफल हुनेछ। छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले बिहिबार र शुक्रबारको बैठकमा दिने तालिका छ। 8 वर्ष अघि सौन्दर्य प्रतियोगीमाथि बलात्कार गरेको आरोप लागेका प्रतियोगिता आयोजक संस्थाका सञ्चालक मनोज पाण्डे पूर्वपक्षको लागि कारागार चलान भएका छन्। मानव बेचबिखन तथा ओसार पसारको अभियोगमा पाण्डेलाई आज जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले कारागार चलानको आदेश दिएको हो। उनलाई दिल्ली बजार कारागारमा राखिएको छ। बाल यौन दुर्व्यवहारको कसुरमा भने पाण्डेसँग 1 लाख रुपैयाँ धरौटी माग्न आदेश भएको छ। 8 वर्ष अघि घटना हुँदा पीडित सौन्दर्य प्रतियोगी 16 वर्षकी थिइन्। पीडित युवतीले 1 महिना अघि सामाजिक सञ्जाल मार्फत घटना सार्वजनिक गरेपछि प्रहरीले पाण्डेलाई जेठ 7 मा पक्रेको थियो। इन्डियन आयल कर्पोरेसनले हरेक 15 दिनमा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाउँछ। नेपाल आयल निगमले त्यही अनुसार अद्यावधिक गर्छ। सामान्य अवस्थामा यो स्वचालित प्रणाली ठिकै पनि हो, तर आम उपभोक्ता मूल्य वृद्धिको चौतर्फी मारमा परिरहेका बेला पनि नागरिकको जीवनमा के असर पर्छ भनी नसोची महँगी बढाइँदैछ र सरकार यसमा रमिते मात्र बनिरहेको छ। बाँकी स्मृति मल्लबाट। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलियम पदार्थमा पनि डिजेलको मूल्य 16.5% बढ्यो। डिजेल जस्तो वस्तु हो जसको मूल्य वृद्धिले हरेक नेपालीको जीविका प्रभावित हुन्छ। ट्र्याक्टर चलाएर खेती गर्ने किसानदेखि दैनिक ज्यालादारी गरेर जीविका चलाउने श्रमिक डिजेलसँग जोडिएका छन्। डिजेलको मूल्य वृद्धिका कारण लागतदेखि ढुवानी भाडा बढ्दा त्यसको सीधा असर जीविकामा परिरहेको छ। 1 महिनामै 3 पटक डिजेलको भाव बढाइए पनि सरकारले महँगी रोकथामका लागि कुनै कदम चालेको छैन। खाद्यान्न खेतदेखि भान्सासम्म पुर्याउन डिजेल चाहिन्छ। खेत खन्न प्रयोग हुने ट्र्याक्टर, सिँचाइमा चाहिने पम्प, कल कारखाना चलाउने मेसिन, सामान ओसार पसार गर्ने गाडीसम्ममा खपत हुने डिजेलको भाउ भने
आकाशिएको आकाशियै छ। आयल निगमले आइतबार राति मात्र डिजेलको भाउ प्रति लिटर 27 रुपियाँ बढाएर 192 रुपियाँ पुर्यायो। त्यसको असर स्वरूप यातायात भाडा बढिसकेको छ। बस भाडा 5.3 र ढुवानी भाडा 7.7% बढाइएको छ। पेट्रोलियम पदार्थको हरेक पटकको मूल्य वृद्धिमा बस भाडा र ढुवानी भाडा बढाइँदै आएकाले महँगी थेगी नसक्नु भएको छ। हरेक वस्तुको भाउ बढेकाले दैनिकी निकै कष्टकर बनेको छ। यो आर्थिक वर्ष मुद्रास्फीति 7% सीमित राख्ने सरकारी लक्ष्यमा मूल्य वृद्धिले ठेस लगाएको त छ नै, देशको अर्थतन्त्रमै प्रतिकूल असर पुग्ने देखिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा पक्कै पनि यसले समग्र उपभोक्ता मूल्य सूचीमा मूल्य वृद्धि बढाउँछ नै। अहिले नै हाम्रो यो वैशाख महिनासम्मको उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति मूल्य वृद्धि धन्य 8% पुगेको अवस्था छ। यसलाई जुन नियमित ढङ्गले जुन पेट्रोलियम पदार्थको मूल्य थप बढिरहेको छ, यसले चाहिँ उपभोक्ता मूल्य सूची अझ थप बढाउने निश्चित छ। डिजेलको भाउ बढ्ने बित्तिकै उद्योगको लागत बढ्छ। त्यो भनेको उद्योगबाट उत्पादित वस्तुको भाउ बढ्नु हो। त्यो वस्तुको भाउ बजारमा पुग्दा ढुवानी भाडाका कारण अझै बढ्छ। उत्पादनदेखि बजारमा पुग्ने बेलासम्म खपत हुने डिजेलको भाउ बढेपछि महँगी उकालो लागेको हो। सरकारले पेट्रोलियम पदार्थको भाउ अहिले मात्रै बढाएको होइन, 2 वर्षमा 20 पटक भन्दा बढी बढाइएको छ। अहिले प्रति लिटर 192 रुपियाँ पुगेको डिजेलको मूल्य 2077 असारमा 91 रुपियाँ थियो। त्यसयता महिनै पछि बढाइएको छ। स्थानीय तहको निर्वाचन प्रभावित हुने भएमा वैशाखमा भाउ बढाइएन। जेठयता 3 पटक बढाइएको छ। चैत 23मा प्रति लिटर 143 रुपियाँ रहेको डिजेलको भाउ जेठ 1मा 153 रुपियाँ पुग्यो। त्यसको 8 दिनपछि जेठ 9मा फेरि बढाइयो। रुस युक्रेन युद्धले अहिले अन्तर्राष्ट्रिय बजारमै भाउ आकाशिएको छ। त्यही कारण देखाएर नेपालमा 1 महिनामै डिजेलको भाउ 25.5% बढाइएको हो। तर भाउ बढाउँदा बजारमा परेको असरलाई ध्यानै दिइएको छैन। अब ठ्याक्कै कति चाहिँ यसले असर गर्छ भनेर क्याल्कुलेसन गर्न सकिँदैन। अहिले अन्तर्राष्ट्रिय स्तरमा सबै ठाउँमा मुद्रास्फीति बढेको स्थिति छ। इभन अमेरिका, चाइना, युरोपदेखि लिएर अहिले चाहिँ के भन्दाखेरि कुनै कन्ट्रीमा त 100 वर्षमा विगतमा नभएको अहिले मुद्रास्फीति त्यति चाहिँ बढिरहेको स्थिति छ। त्यसको अलिकति छिर्का अथवा चाहिँ अलिकति हामीलाई चाहिँ पनि केही न केही त धक्का त दिइहाल्छ अन्तर्राष्ट्रिय प्राइसिङले पनि। खेती नहुने र दैनिक ज्यालादारी गरी किनेरै गुजारा चलाउने वर्गबारे सरकारले सोचेकै छैन। महँगी थेग्न नसक्ने अवस्थाले तल्लो वर्गले देशमा सरकार विहीनताको अनुभव गरिरहेको छ। तर सरकारमा बस्नेहरूलाई उनीहरूको पीडाले छोएको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा रिकेश सिंहका साथ पवन तिमिल सिन्हाको रिपोर्ट। नेपाल आयल निगम आपूर्ति मन्त्रालय मातहत पर्छ। आपूर्ति मन्त्रीको जिम्मेवारीमा अहिले कांग्रेस नेता दिलेन्द्र प्रसाद बडु छन्। उनले रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा भाउ बढेकाले नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढाइएको प्रष्टीकरण दिएका छन्। संसद बैठकमा मूल्य वृद्धिको चर्को विरोध भइरहँदा मन्त्री बडुले संसद भवन परिसरमा सञ्चारकर्मी सामु मूल्य अझै बढ्ने बताएका छन्। हामी पनि चाहँदैन थियौँ कि यसरी मूल्य वृद्धि भएको हेर्ने र जवाब दिइरहनुपर्ने स्थिति हामीलाई पनि मन परेको छैन। हामीले किन्ने मूल्य जति हो त्यतिमा नबेच्ने हो भने यो हाम्रो नेपाल आयल निगमले आफ्नो पेमेन्ट पनि आयुषीलाई गर्नै नसक्ने अवस्था छ। अहिले 9 अरब 55 करोड रुपियाँ हरेक महिना उसलाई घाटा भइरहेछ। अहिले 22 अरब रुपियाँ अब यसको अन्तिम समय उसलाई दिइसक्नुपर्छ। तर उसले अहिले पनि घाटा सहेर गर्नु परिरहेको छ। अब विदेश के अरे अन्तर्राष्ट्रिय बजारमा जतिमा ल्यायो उतिमा बेच्ने, बढ्यो भने बढाउने, घट्यो भने घटाउने, यो प्रिन्सिपल पास भइसकेको छ। यसरी नै अब बढ्नुपर्ने, घट्यो भने घट्छ पनि। अहिले बढेर आयो बढाउनु पर्छ। सरकारले पनि निर्णय गरेर पेट्रोल र डिजल दुवैमा 10-10 रुपियाँ सरकारले लगाइरहेको ट्याक्सलाई हामीले घटायौँ यसपाला। र अहिले 179 भएको छ पेट्रोलको। त त्यो यदि 10 रुपियाँ जोड्यो भने के हुन्छ? 209 रुपियाँ हुन्थ्यो।
200 रुपियाँ हुन्थ्यो किनभने बजारबाट किनेको मोल त फेरि 200 नै हो। त्यस्तै 10-10 रुपियाँ दुबेमा घट्दा पनि जसरी बढेको छ त्यो समग्रमा चाहिँ बढेको छ। यथार्थ के हो त्यो बताउनुपर्छ। हेर्नुहोस्, यो एउटा नेपाल आयल निगमको, एउटा हाम्रो मन्त्रालयको या गभर्मेन्टको मात्रै विषय होइन, यो साझा विषय हो, राज्यको साझा विषय हो। जनतासम्म यसको जानकारी जानुपर्छ। यो यथार्थ हो। हामीले विदेशबाट किन्दाखेरि महँगोमा किन्ने सस्तोमा बेच्ने अवस्था अब निगमको छैन, सरकारको पनि त्यो क्षमता छैन। त्यसकारणले पनि यो बाध्यताको विषय छ। यसलाई सहनु बाहेक अर्को उपाय छैन। बरु यसको खपत कसरी कम गर्ने हो, गर्दै जानुपर्छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विषय प्रमुख प्रतिपक्षी नेकपा एमाले आज जोड तोडले उठायो। सत्तारूढ दलका सांसदले पनि मूल्य वृद्धिले दैनिकी थप कष्टकर हुने भएकाले निर्णय पुनर्विचार गर्न भने। एमाले सांसदले मूल्य वृद्धि गर्नुपर्ने कारण के आइलाग्यो भनेर प्रश्न गर्दै जवाफका लागि सरकारलाई रुलिङ नगरी बैठक चल्न नदिने चेतावनी दिए। उनीहरूले बैठक चल्न नदिनका लागि उठे। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले पेट्रोलियम पदार्थमा मूल्य वृद्धिबारे सरकारको ध्यान आकर्षण गराउँदै मूल्य बढाउनुको कारणबारे जवाफ दिन सरकारलाई निर्देशन दिए। यति छोटो समयमा यति ठुलो मात्राको मूल्य वृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के आइलाग्यो, यसको जवाफ हामी चाहन्छौँ सम्माननीय सभामुख महोदय। त्यसैले जनताको जीवनसित जोडिएको, जनताको जीविकासित जोडिएको यस्ता महत्त्वपूर्ण विषयहरूमा बाध्यता के आइलाग्यो, किन बढाइयो भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यूले यो सदनलाई आएर जवाफ नदिँदासम्म, जनतालाई पनि चित्त बुझ्ने जवाफ नआउँदासम्म यो देशको सबभन्दा ठुलो पार्टी, यो संसदको सबभन्दा ठुलो दल आज प्रतिपक्षी बेन्चमा छ नेकपा एमाले। नेकपा एमाले यसको सही जवाफ नपाउँदासम्म, चित्त नबुझ्दासम्म सदन चल्न सक्दैन सभामुख महोदय। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदयको तर्फबाट आज नै हामीलाई जवाफ दिनको निम्ति, मान्य मन्त्रीलाई रुलिङ गर्नको निम्ति म सम्माननीय सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो दलको तर्फबाट हामी रुलिङको माग गर्दछौँ सम्माननीय सभामुख महोदय। मान्य सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। नागरिक जीविकामै सङ्कट आइलाग्दा पनि सरकार रमिते भएर बस्छ भने सरकार हुनुको के अर्थ? परि आउँदा जनतालाई राहत नदिने हो भने जनताले कर पनि किन तिर्ने? अब केही न्युज संक्षेपमा। शेयर बजार परिसूचक आज 1.5 वर्ष यताकै न्यून बिन्दुमा झरेको छ। बजार परिसूचक नेप्से 49 अङ्कले घटेर 1885 बिन्दुमा झरेको छ, जुन 2077 मङ्सिर 1 गतेको भन्दा पनि कम हो। त्यो दिन नेप्से 1893 अङ्कमा थियो। निरन्तर घटेर तनाव झेलिरहेका लगानीकर्ताले सडकमा आन्दोलन गरिरहे पनि गिरावटले आज पनि निरन्तरता पाएको हो। बजार 10 महिनामा ठूलो गिरावटका साथ 1900 को मनोवैज्ञानिक रेखालाई ब्रेक गरेर तल झरेको छ। आज कारोबार रकममा भने सुधार भएको छ। पछिल्लो समय दैनिक औसतमा 1.25 अर्बको कारोबार हुने गरेकामा आज 1 अर्ब 75 करोडको शेयर किनबेच भयो। बजार पुँजीकरण 26 खर्ब 87 अर्ब रुपैयाँ कायम भएको छ। कोलम्बियाको इतिहासमै पहिलो पटक वामपन्थी उम्मेद्वार गुस्तावो पेट्रो राष्ट्रपतिमा निर्वाचित भएका छन्। दोस्रो चरणको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार रोडोल्फो हर्नान्डेजलाई पराजित गर्दै पेट्रो राष्ट्रपति चुनिएका हुन्। पेट्रोले 50.44% मत प्राप्त गरे, हर्नान्डेजले 47.31% मत पाए। विश्वका वामपन्थी नेताहरूले पेट्रोको जितको प्रशंसा गरेका छन्। चुनावी अभियानका क्रममा पेट्रोले सामाजिक र आर्थिक असमानता हटाउने वाचा गरेका थिए। राजधानी बोगोटाका सेनेटर र पूर्व मेयर पेट्रोले 3 सातापछि पदभार ग्रहण गर्नेछ। अविरल वर्षापछि आएको बाढीका कारण बङ्गलादेश र भारतको उत्तर पूर्वी क्षेत्रमा 90 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्। दुवै देशका बाढी प्रभावितलाई तत्काल राहतको खाँचो रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाढीका कारण हालसम्म 59 जनाको मृत्यु भइसकेको छ। बङ्गलादेशको विपद व्यवस्थापन विभागका महानिर्देशक अतिकुल हकले बङ्गलादेशको सिलेट क्षेत्रमा 122 वर्ष यताकै ठूलो बाढी आएको बताएका छन्। सिलेट क्षेत्रका 40 लाखभन्दा बढी मानिस डुबानमा
बन्न परेका छन्। भारतको असम राज्यमा बाढीका कारण 5 लाख मानिस विस्थापित भएका छन् भने 2,20,000लाई सुरक्षित स्थानमा सारिएको छ। अस्कार विजेता निर्देशक पल ह्यागिस यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका छन्। अस्कार विजेता क्यानाडाली लेखक तथा निर्देशक पल ह्यागिसलाई हिजो दक्षिणी इटालीमा यौन दुर्व्यवहारको आरोपमा पक्राउ गरिएको हो। उनीमाथि एक महिलामाथि दुर्व्यवहार गरेको आरोप थियो। ह्यागिसले भने आरोपलाई अस्वीकार गर्दै आएका थिए। ह्यागिसले $1 मिलियन बेबीको कथा लेखेका थिए भने क्रासको सहलेखन र निर्देशन गरेका थिए। यी दुवै चलचित्रका लागि उनले अस्कर जितेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्षमा पङ्कज विक्रम नेमवाङ विजयी भएका छन्। एन्फामा आज भएको निर्वाचनमा नेमवाङले 45 मत ल्याए। उनका प्रतिस्पर्धी कर्मा छिरिङ शेर्पाले 39 मत पाए। अध्यक्षका अर्का प्रत्याशी राजीव राज पौडेलले 1 मत पनि पाएनन्। एन्फामा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष र 2 महिला सहित 21 सदस्यीय कार्य समिति चयनको लागि अपराह्न 4:30 बजेदेखि साँझ 7 बजेसम्म मतदान भएको थियो। नेपाल एसीसी महिला T20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। लगातार तेस्रो खेल जितेर नेपाल 1 खेल अगावै प्रतियोगिताको अन्तिम 4मा पुगेको हो। नेपालले आज वर्षाले प्रभावित खेलमा बहराइनलाई 8 विकेटले हराए। वर्षा भएपछि खेल 7 ओभरमा छुट्याइएको थियो। टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको बहराइनले 6 विकेट गुमाएर 14 रन बनायो। सो लक्ष्य नेपालले 3 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गरे। सीता राणा मगरले 4 र कविता जोशीले 3 रन जोडे। पवित्रा सेट्टी र विल्सिटा बर्बोजाले 1-1 विकेट लिए। बहराइनका लागि इसारा शहुनुले 6 रन जोडे। कविता कुँवर र सबनम राईले समान 2 विकेट लिए। 3 खेलबाट 6 अङ्क जोडेको नेपाल समूह बी को शीर्ष स्थानमा छ। नेपालले अन्तिम खेल भोलि हङकङ विरुद्ध खेल्नेछ। तपाईका फेसबुक, व्हाट्सएप, भाइबर, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालका खाता कति सुरक्षित छन्? होस् गर्नुहोस्, आपराधिक गिरोहले कब्जा गरी ठगी गर्न सक्छ। किनभने यस्तै गिरोहका कारण ठुल्ठुलो रकम ठगी भइरहेको छ। थप सामग्री निमेश मन्जारेबाट। चिट्ठा परेको बताउँदै सामाजिक सञ्जाल मार्फत सम्पर्क गरी पैसा पठाउन लगाएर ठगी गरेका घटना नयाँ होइनन्। अहिले आफ्नै साथी भनेर ठगी हुन थालेको छ। ठगीका लागि एकातिर निकै अप्ठ्यारोमा परेको देखाउने र अर्कातिर आफ्ना साथीको सामाजिक सञ्जाल ह्याक गर्नेहरू सक्रिय भएका छन्। ठगीमा संलग्न गिरोहले रकम भने छिमेकी देशबाट झिक्ने गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBमा दिनहुँ आइरहने गुनासाहरूमध्ये केही अनौठा छन्। उच्च तहको प्रविधि प्रयोग गरी नजिकका साथी वा आफन्तको नाममा फोन गरेर रकम माग्ने गरेका उजुरीको चाङ्ने लाग्ने गरेको छ। व्हाट्सएप, भाइबर र इन्स्टाग्राम ह्याक गरी प्रयोगकर्ताका साथीलाई बिरामी परेको सन्देश पठाई अर्कै व्यक्तिको खातामा पैसा पठाउन लगाई ठगी गरेका उजुरीपछि CIBका अनुसन्धान अधिकृत नै हैरान भएका छन्। यसबाहेक सामाजिक सञ्जालमा साथी बन्ने र अनेक शीर्षकमा आर्थिक प्रलोभन देखाई बैंकको निजी खातामा पहुँच राख्ने सम्मका प्रकृतिका घटनामा CIBले अनुसन्धान गरिरहेको छ। ब्याङ्किङ सिस्टमलाई हामीले जति भरपर्दो, जति प्रभावकारी र जति भेरिफाइड सिस्टमहरू बनाउन सक्यौँ, व्यक्तिहरूको पहिचान गरेर मात्रै ब्याङ्किङ कारोबारहरू गर्न सक्ने खालको सिस्टमहरू हामीले इस्टाब्लिस गर्न सक्यौँ भने त निश्चय पनि सुन्न सुगन्धै हुन्छ। र हामी आफूले युज गरेको जुन अहिलेको सिस्टमहरू छ, जुन अनलाइन कारोबारहरू छ र त्यो अनलाइन सिस्टमलाई मिसयुज गरेर जुन व्यक्तिहरूले फ्रडको धन्दाहरू गरिरहेको छ, त्यो चिजहरूको बारेमा जबसम्म हामीलाई जानकारी हुँदैन र हामी आफै अवेर हुँदैनौँ, हामीले यो घटनाको प्रकृतिहरू बुझ्दैनौँ र कुनै पनि समयमा यदि मैले सानोभन्दा सानो गल्ती गरेँ भने मैले वर्षौँदेखि कमाएको सम्पत्ति केही सेकेन्डमै अथवा केही मिनटमै कुनै फ्रडले लिएर जान सक्छ भन्ने खालको सेन्सिटाइजेसन हामीलाई हुँदैन। तबसम्म यसलाई त हामीले जिरोमा झार्न सक्दैनौँ। CIBमा परेका उजुरीमध्ये 90% आर्थिक विषयसँग जोडिएका छन्। त्यो पनि उच्च तहको प्रविधिको प्रयोग भएका। झुक्क्याएर बैंक खातामा जम्मा भएको पैसा ATMको प्रयोगबाट छिमेकीको देशबाट झिक्ने गरेको अनुसन्धानबाट देखिएको छ। उजुरीका आधारमा अन्तर बैंकिङ कारोबार गर्न मिल्ने डिजिटल वालेटको सुरक्षामाथि गम्भीर प्रश्न उठ्ने गरेको निष्कर्षमा प्रहरी पुगेको छ। अनलाइन बैंकिङ सुरक्षा प्रणालीप्रति पनि प्रहरी ढुक्क छैन। तर ह्याकर्सहरूले कति पैसा लगे त भन्ने सन्दर्भमा भोलि ब्याङ्किङ कसरी ठगी पनि त्यो अलि लार्ज स्केल हुन्छ। वित्तीय कारोबार ऐन 2063 का लिमिटेसन्स छन्।
तर यहाँले ब्याङ्किङ कसुरहरू ठगीको हेर्नुभयो भने त्यो अलिक ठुलो पोर्टफोलियोमा जान्छ, त्यही कारणले बढी उता आकर्षित गराइन्छ। तथापि पछिल्लो समयमा सम्मानित काठमाडौँ जिल्ला अदालतको आदेशले र उहाँहरूको सुझावले यदि वित्तीय कारोबार ऐन पनि आकर्षित हुन्छ भने यो पनि ह्याकिङ भएको केसमा, ब्याङ्कमा ह्याकिङ भएको केसमा र यदि यी सेवाहरू खल्तीहरू त्यो वालेटको मिसयुज भएको केसमा दफा 45 या 46 दुवै केसको सन्दर्भ हेरेर, घटनाको सन्दर्भ हेरेर यो पनि चलाउन सकिन्छ भन्ने जोडिएको अवस्थाहरू, त्यो चलाएको अवस्था पनि छ। झुक्क्या र ठग्ने क्रम बढेको छ, तर कम रकम ठगिएका सबै प्रहरी कहाँ आउने गरेका छैनन्। जस्तो कि केही दिन पहिले अनलाइन सपिङका नाममा 10,000 जना व्यक्ति ठगी गरिएको अनुसन्धानबाट खुल्यो, तर सिआइबीमा 7 जनाले मात्र उजुरी दिएका थिए। ठूलो रकम गुमाएकाहरू भने प्रहरीको सम्पर्कमा आउने गरेका छन्। अहिलेसम्मको अनुसन्धानले प्रविधिमा अभ्यस्तहरूबाट ठगी भइरहेको निष्कर्षमा प्रहरी पुगेको छ, तर उसले ठगीमा संलग्नको सञ्जालबारे भने भ्याउ पाउन सकेको छैन। यस्ता अपराधमा प्राय विदेशी भूमि र सर्भर प्रयोग भएकाले पनि प्रहरी मुख्य गिरोहसम्म पुग्न नसकेको हो। क्यामेरामा रेकेश सिंहका साथमा चिरञ्जीवी भट्टराई र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूज का साथमा नेपाटॉप सब ठीक ठाक। नेपाटॉप सब ठीक ठाक। गण्डकी प्रदेश सभामा प्रस्तुत आगामी आर्थिक वर्ष 2079-80 को बजेट सत्तारूढ दलभित्रकै असन्तुष्टिको अचानोमा परेको छ। मन्त्री परिषद बैठकबाट स्वीकृत बजेटका केही कार्यक्रम अर्थमन्त्री रामजी बरालले हटाएको आरोप लगाउँदै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बैठक स्थगन गराएका हुन्। बजेटमाथिको छलफलका लागि असार 5 गतेका लागि बोलाइएको बैठक स्थगित गरिए पनि अर्को बैठक कहिले बस्छ कुनै टुङ्गो छैन। असार 1 गते अर्थमन्त्री रामजी बरालले पेश गरेको आगामी आर्थिक वर्षको बजेटप्रति सत्तारूढ गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस नै असन्तुष्ट छ। मन्त्री परिषदबाट स्वीकृत बजेट अर्थमन्त्रीले आफू खुसी परिवर्तन गरेको आरोप लगाउँदै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बैठक स्थगन गराएका हुन्। कार्यक्रम हटाएकोमा असन्तुष्टि जनाउँदै मुख्यमन्त्री पोखरेलले अर्थमन्त्री बराललाई स्पष्टीकरण नै सोधेका छन्। तर कांग्रेसले भने बैठक स्थगनको कारण बजेट प्रतिको असन्तुष्टि नभएर वार्षिक पुस्तिका प्रकाशनमा ढिलाइ भएको बताइरहेको छ। यो वार्षिक किताब छाप्नलाई केही समय लाग्ने भएको हुनाले हामी जति सको छिटो छापिन्छ हैन, त्यसकारण टेक्निकल कारणले गर्दा केही समयलाई रोक्न पर्ने हो। जो कि वार्षिक किताब आइसकेपछि बल्ल बजेटको बाँडफाँड कुन कहाँ योजना पर्यो भनेर मान्यज्यूहरूले हेर्न पनि पाउनुहुन्छ। त्यो हेरिसकेपछि त्यही विषयमा रहेर कतै थोरै पर्ला कतै छुट्ला हैन, त्यो विषयमा रहेर मान्यज्यूहरूले छलफल गर्न पनि सजिलो हुन्छ भनेर रोकिएको हो। अन्य विषय चाहिँ केही पनि होइन। बजेटमा मुख्यमन्त्री सहित सरकारका सबैजसो मन्त्री रुष्ट छन्। मुख्यतः निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम हटाएकोमा उनीहरूको आपत्ति छ। अर्थमन्त्री बराल भने 3 तहका सरकार अस्तित्वमा रहेका बेला निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको कुनै औचित्य नभएकाले हटाएको बताउँछन्। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अहिले आवश्यक छैन, किनभने 3 तहका सरकार छन्। 3 तहका सरकार हुनुको नाताले स्थानीय चाहिँ सरकारले नै अथवा स्थानीय तहले नै सानातिना कामहरूको चाहिँ व्यवस्थापन गर्न सक्छ। स्थानीय तहमा सरकार छ भन्ने नदेख्ने जुन एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई पनि निरुत्साहित गर्न आवश्यक छ। त्यसो भएको हिसाबले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अहिले आवश्यक चाहिँ होइन, पहिलो कुरो। दोस्रो कुरा, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भन्ने तर त्यसको प्रयोग चाहिँ गलत ढङ्गले हुने खालको स्थिति बनिराखेको छ। करिब चाहिँ पूर्वाधारको क्षेत्रमा नभइकन सफ्टवेयरको क्षेत्रमा पनि प्रयोग गर्ने खालको चाहिँ स्थिति देखिएको छ। बजेटमा गठबन्धनका सांसदका खल्तीबाट अघि बढाइएका 5-5 करोड रुपैयाँका योजना अर्थमन्त्रीले राखेको जनाउँदै मन्त्रीहरूले आलोचना गरेका छन्। गण्डकी प्रदेश सरकारले आगामी वर्षका लागि 36 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। मुख्यमन्त्री, अर्थमन्त्री र मन्त्रीहरू बीचको टकरावले बजेट माथिको छलफल कहिले सुरु हुन्छ कुनै टुङ्गो छैन। यसले बजेट पारित हुनेमा पनि आशंका बढाएको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। कुनै बेलाको चर्चित नाम हो तक्की खान। मुस्लिम समुदायका खानलाई पश्चिम नेपालमा प्रायले चिन्छन्। अहिले उनी 80 वर्षका भए। खान भारोत्तोलन र कुस्तीका राष्ट्रिय खेलाडी हुन्। चर्चा उनको यतिमा सीमित छैन। कुनै बेला धेरै खाना खाने व्यक्तिका रूपमा पनि उनी चिनिए। बढी खाने हुँदा होटल रेस्टुरेन्टले खाना नदिएर भोकै फर्किनुपर्ने स्थिति पनि थियो।
कहिलेकाहीँ खानाका लागि भेष नै पनि बदल्नु पर्यो। जीवनमा अनेक परिचयसँगै चर्चा पाएका खान अहिले के गर्दैछन् त? सुदूरपश्चिममा कुनै बेलाको चर्चित नाम हो तक्की खान। भीमकाय शरीर, लामो दारी, हेर्दै डरलाग्दा देखिने तक्की सडक बजारमा निस्किँदा तक्की आयो तक्की दाई भन्दै हेर्नेहरूको भिड लाग्थ्यो। उनलाई नचिन्ने कोही थिएन, बालकदेखि वृद्धसम्म। धनगढी वडा नम्बर 1 बस्ने खानका परिचयहरू धेरै बने जीवनमा। कहिले रोलर अपरेटर, कहिले भारोत्तोलनका राष्ट्रिय खेलाडी, अनि कहिले कुस्तीबाज, अनि कहिले हिन्दी नेपाली चलचित्रमा खलनायकको भूमिका। दर्जन बढी फिल्ममा उनले अभिनय गरेका छन्। यसरी कुनै बेलाका चर्चित उनका बारेमा बुझ्न हामी उनकै निवास पुग्यौँ। हामी पुग्दा पल्टिरहेका खान हामी आएको खबरले जुरुक्क उठे अनि जिन्दगीका दुःख सुख र सङ्घर्षका कथाहरू सुनाउन थाले। जन्म यही हो धनगढी, अनि धनगढीबाट यहीँ हुर्केको। यहीँ हुर्केर अब ठुलो हुनेखेरिमा अनि बाले अब म पढ्न नसकेर, खेलकुदको ध्यानले गर्दा पढ्न नसकेर बाले बाख्रा किनिदियो। उस जमानामा 10 रुपियाँ 15 रुपियाँमा बाख्रा मिल्थ्यो। सडवियाको 3टा बेडफोर्ड गाडी, त्यो चलाउने कसले पनि नआउने रहेछ, त्यो आएर राखेको थियो। अनि मेरो बाले उसैको साथमा लगाइदियो मलाई खलासी गाउँमा, खलासीमा। त्यहीँबाट खलासीमा लाग्दा फेरि मैले हजुरको रोलरको त्यहीँबाट सिकेर हजुरको म अपरेटर भइहाल्यो। मलाई चाहिँ यहाँ हाम्रो गोपी हमाल चाहिँ भेट्यो। गोपी हमालले भने तक्की दाई तँ यार वेट लिफ्टिङ काम गर। अनि वेट लिफ्टिङमा लागेँ। त्यसैबाट पनि मैले इनाम पाएँ हजुरको। कति किलो उठाउनु तपाईँ? उस बेला उठाउँथ्यो 125 केजी, पछि बढाउँदै गएँ 180 केजीसम्म। कस्तो छ तपाईँलाई? स्वास्थ्य स्थिति के छ, के भन्नुहुन्छ? अलि हिँड्न अप्ठ्यारो हुन्छ। अघि हामी कुरा गर्दै थियौँ नि, तक्की खान त्यति बेला भन्थ्यो भनेर, होइन? कस्तो लाग्थ्यो तपाईँलाई त्यति बेला चाहिँ त्यो भन्दाखेरि? त्यति बेला त भयङ्कर जोस आउँथ्यो। बस्ने कोठामा रहेका थोत्रा झोलामा अक्षर मेटिन लागेका पुराना प्रमाणपत्रहरू थन्क्याएका रहेछन्। सितिमिति अरूलाई झोलामा हात लगाउन नदिने उनले केही प्रमाणपत्रहरू देखाए हामीलाई। 46 सालमा प्रमाणपत्र त्यति बेला अरूको 60-65 त केरा खाएर जान्थेँ म। अन्न खायो अनि भुँडी कस्यो, भुँडी कस्ने गरी यसमा नलाग्ने, अनि लिफ्ट मेरो पास भइहाल्ने। तक्की भन्छन् तकदीर यस्तै भयो। दामभन्दा बढी नाम कमाउने अवसर पाए, तर पनि जिन्दगीको एउटा पाटो जहिले पनि चोटिलो र बोझिलो बनिरह्यो। जहाँ गए उनी पेटभर खान समेत मुस्किल बन्यो। होटल गाउँघरतिर जाँदा बढी खाने मान्छे आयो भन्दै खानै नदिने त्यो समयको बात यसरी सम्झिन्छन् उनी। टुङ्गाले बनाएको हुन्थ्यो। त्यहाँ जाँदा एउटा मान्छेले बढी खाइदियो भने त उनीको त टुङ्गा बेकार भइहाल्यो नि, फेरि पकाउनु पर्यो, फेरि दुःख गर्नु पर्यो। छैन भनिदिनु। 80 वर्षको उमेरमा पनि जोस जाँगर कति घटेको छैन। सन्चो लागे अझै एकपटक वेट लिफ्टिङमा भाग लिएर नाम कमाउने सपना अझै बाँकी छ। अब एउटा विचार गरेछ, अब यो जाडा महिना लाग्यो भने होइन, हिउँदको महिना, अनि वेट लिफ्टिङ गर्ने सुरु अझै। किन वेट लिफ्टिङ गऱ्यो भने त्यसमा इनाम पनि पाउँछ, अब नाम पनि चल्छ। यसरी यो उमेरमा अप्ठ्यारोमा परेका, देशका लागि समाजका लागि योगदान पुर्याएका तक्की खान जस्ता व्यक्तिहरूलाई राज्यले सम्झिन सक्नुपर्छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत राउल, ग्यालेक्सी फोके, धनगढी। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सैन्य साझेदारी सम्बन्धी अमेरिकी प्रस्तावमा सरकार पछि हट्यो। एसपीपीमा आबद्ध नहुने जानकारी पत्र लेखेरै दिने मन्त्री परिषदको निर्णय। महान्यायाधिवक्ता खाती संवैधानिक दायित्व र अधिकार क्षेत्र कुल्चिँदै, चुनाव प्रभावित पार्न शक्तिको दुरुपयोग, गम्भीर मुद्दामा अभियुक्त जोगाउन सक्रिय। पेट्रोलियम पदार्थमा अचाकली मूल्य वृद्धिको सडकदेखि सदनसम्मै विरोध, कारणबारे जानकारी दिन सरकारलाई सभामुखको निर्देशन। दक्षिण अमेरिकी मुलुक कोलम्बियाको राष्ट्रपतिमा पहिलो पटक वामपन्थी नेता निर्वाचित, सामाजिक असमानता र द्वन्द्व अन्त्य गर्ने पेट्रोको बाचा।
र अखिल नेपाल फुटबल सङ्घको अध्यक्षमा पङ्कज नेमवाङ 45 मतसहित विजयी, प्रतिद्वन्दी कर्मा छिरिङ शेर्पाले पाए 39 मत। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.